एसई त सकियो, तर अब 3 महिनासम्म के गर्ने? तपाईं पनि यस्तै अन्यलमा हुनुहुन्छ? अब फरवर्डसँग 3 महिनाको साथ सुनिश्चित भविष्यको सुरुवात। एसई सकेर बस्नु भएकाहरूको लागि फरवर्डले ल्याएको छ विशेष छुटका साथमा विभिन्न कक्षाहरू, कम्प्युटर कोर्सेस, कम्प्युटर बेसिक, ग्राफिक डिजाइनिङ, अकाउन्टिङ प्याकेज, अफिस प्याकेज, कम्प्युटर अपरेटर, हार्डवेयर एन्ड नेटवर्किङ, वेब पेज डिजाइनिङ, अटोक्याड, भिजुअल एडिटिङ, ब्रिज कोर्सेस, साइन्स एन्ट्रान्स प्रिपरेसन क्लास, फार्मेसी एन्ट्रान्स प्रिपरेसन क्लास, नर्सिङ प्रिपरेसन क्लास, हेल्थ असिस्टेन्ट प्रिपरेसन क्लास। एसई सकेका विद्यार्थीहरूका लागि विशेष छुटको व्यवस्था। कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सुनौलो मौकाको सदुपयोग गर्नुहोस्। अबको समय फरवर्डलाई दिनुहोस्। फरवर्ड एजुकेसन फाउन्डेसन, शनिश्चरी बजार, शनिश्चरी मावि पश्चिम, अर्जुनधारा 8, झापा। प्रोप्राइटर इन्द्र प्रसाद गिरी। सम्पर्क नम्बर 98 427 34 373, अर्जुनधारा, झापा।